काठमाडौँको तीनकुने र आसपासका क्षेत्रमा शुक्रबार जे घटना भयो त्यसले राजसंस्था पुनर्स्थापनाका लागि अगाडि सरेका राजावादी शक्तिको चरित्र उदाङ्को बनाइदिएको छ। शान्तिपूर्ण भनिएको आन्दोलन कर्फ्यू लगाउनुपर्ने र सेना परिचालन गर्नुपर्ने अवस्थासम्म पुग्यो। देशको अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको क्षेत्र क्षणभरमा रणमैदानमा परिणत भयो। यस्ता दृश्यले नेपालको छवि अन्तर्राष्ट्रिय समुदायमा समेत बदनाम गराउनेछ। सर्वसाधारणका घरमा तोडफोड र आगजनी गरिएको छ। सरकार बाहिर रहेको दलको पार्टी कार्यालयमा आगजनी गरिएको छ। सुपरमार्केटमा लुटपाटका घटना मच्चाइएको छ। सरकारी सम्पत्तिमा आगजनी गरिएको छ। सुरक्षाकर्मीलाई घेरेर आक्रमण र कुटपिट गरिएको छ। राजावादीको तारो, अस्पताल र सञ्चारगृह पनि भएका छन्। कान्तिपुर टेलिभिजन र अन्नपूर्ण पोस्टको कार्यालयमा तोडफोड गरियो। 2061 भदौमा इराकमा 12 जना नेपाली मारिएको विरोधमा भएको हिंसात्मक घटना बिर्साउने गतिविधि शुक्रबार काठमाडौँमा भएको छ। तीनकुनेमा शुक्रबार भएको हिंसात्मक आन्दोलन र क्षतिको सम्पूर्ण जिम्मा पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ, जसले फागुन 7 गते आफूलाई साथ दिन भन्दै अपील गरेका थिए। ज्ञानेन्द्रको त्यही अपीलपछि हौसिएका राजावादीले फागुन 25 गते काठमाडौँमा स्वागतको नाममा विमानस्थल बाहिर हुलहुज्जत गरेका थिए। ज्ञानेन्द्र शाहले जुन व्यक्ति विवादास्पद दुर्गा प्रसाईलाई आन्दोलनको कमान्डर बनाए, आन्दोलन नियन्त्रण बाहिर जाने र यस्तो घटना हुने पूर्वानुमान नै थियो। प्रसाई जसका प्रत्येक गतिविधि कानूनलाई धज्जी उडाउने खालका छन्। शुक्रबार तीनकुनेमा आन्दोलन भड्काउन मुख्य भूमिका प्रसाईकै छ। जस्तै पूर्व राजाको इशारामै आन्दोलनको कमान्डर तोकिएको थियो। तीनै विवादास्पद प्रसाईलाई ज्ञानेन्द्रले बिहिबार मात्र भेटेर आन्दोलनबारे सल्लाह गरेका थिए। शुक्रबार मध्याह्नसम्म शान्तिपूर्ण रहेको तीनकुने क्षेत्रमा जब प्रसाई प्रवेश गरे तब तनावको स्थिति सृजना भयो। प्रसाई आफैले चलाएको गाडी सुरक्षा दिएका प्रहरीलाई धकेल्दै अगाडि बढ्न खोजेको थियो। आन्दोलनको कमान्डर बनेका प्रसाईले प्रहरी घेरा तोडेर आफ्नो मूर्खता देखाउने प्रयास शुक्रबार गरे। उनले हिजो अस्ति जस्तै दीक्षित गरेका थिए, नेताको घरभित्र पसेर थुत्ने भनेर। प्रसाई पछिल्लो समय सामाजिक सञ्जालमा व्यवस्था, राजनैतिक दल र केही व्यापारिक घरानाका व्यक्ति विरुद्ध घृणाको अभिव्यक्ति दिएर चर्चामा छन्। राजनैतिक दलको अकर्मण्यता र जनआक्रोशलाई भजाएर उनले आफ्नो कथित शक्ति सञ्चय गरेका थिए। प्रसाई मनमा लागेपछि जो कसैलाई पनि दलाल, राष्ट्रघाती र माफिया करार गर्न बाँकी राख्दैनन्। बदनाम प्रसाई यस्ता पात्र हुन् जसले गणतन्त्रका लागि माओवादीमा लडेको दावी गर्छन्। देशका प्रमुख कम्युनिस्ट नेतालाई घरमा बोलाएर मोजमानी लगाउने सामर्थ्य राख्छन् अनि व्यवस्था उल्टाएर राजसंस्था पुनर्स्थापनाको ठेक्का लिएर हिँड्छन्। यस्ता पात्रले मलाई नारायण हिटेमा फर्काउँछन् भनेर ज्ञानेन्द्र शाह चाहिँ मक्ख परेर बस्छन्। शुक्रबार तीनकुनेमा भएको प्रदर्शनलाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मण्डली अराजकताको पराकाष्ठ भनेर टिप्पणी गरेका छन्। राजावादीको प्रदर्शनका लागि स्थानीय प्रशासनले तीनकुने क्षेत्र तोकिदिएको थियो, तर आन्दोलनको नेतृत्व गरिरहेका प्रसाई शान्तिपूर्ण आन्दोलन गर्ने मनसायमा थिएनन्। उनले केही समय अघिदेखि नै सार्वजनिक मञ्चबाटै बंगलादेश र श्रीलंकामा जस्तै नेपालमा पनि नेता र व्यापारीको घर घरमा छिरेर सबैलाई लखेट्नुपर्छ भन्ने अभिव्यक्ति दिँदै आएका थिए। उनले जे भन्दै आएका थिए शुक्रबार तीनकुनेमा त्यही भयो। पूर्व राजाको रोजाइमा परेका आन्दोलनका कमान्डर प्रसाई आफैले सुरक्षाकर्मीको ब्यारिकेड पेलेर आफ्नो कार कुदाए। भिडियो हेर्दा तीनकुनेको घटनामा सुरक्षाकर्मीले निकै संयमता अपनाएको स्पष्ट देखिन्छ। तथापि आत्मरक्षाका क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको खबर छ, जुन दुःखद कुरा हो। प्रसाईको योजना र निर्देशनमा आन्दोलनमा उत्रेका राजावादीहरू बिहानैदेखि उग्र देखिन्थे। उनीहरूको दावी दिउँसो 1 बजे सभा गर्ने भन्ने थियो, तर आफ्ना सबै नेता भेला नहुँदै प्रसाईका कार्यकर्ताले बिहानैदेखि प्रहरीसँग निहुँ खोज्न थालिसकेका थिए। सुरक्षाकर्मीले नयाँ बानेश्वरतर्फ आन्दोलनकारीलाई आउन नदिन सड़क बीचमा ब्यारिकेड खडा गरेका थिए। संसद भवन पनि भएकाले बानेश्वरलाई स्वाभाविक रूपमा निषेधित क्षेत्र तोकिएको थियो। तर प्रसाईका कार्यकर्ता शान्तिपूर्ण प्रदर्शन गर्ने मुडमै थिएनन्। खासमा झडपको स्थिति प्रसाईका कार्यकर्ताले निम्त्याएका थिए। प्रसाई र उनी नेतृत्वको समूहले करोडौं मूल्य बराबरको निजी सम्पत्तिमा तोडफोड र आगजनी गरेको छ। अब प्रश्न उठ्छ, त्यो तोडफोड, आगजनी र लुटपाटको जिम्मेवारी कसले लिने? कतिपयले पूर्व राजा शाह र प्रसाईलाई ती घटनामा जिम्मेवार ठहर्याउँदै उनीहरूमाथि कारवाही हुनुपर्ने भनेर आवाज उठाइरहेका छन्। गृहमन्त्री रमेश लेखक र काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले तोडफोड, आगजनी र लुटपाटमा आयोजकलाई जिम्मेवार ठहर्याउने भनाई सार्वजनिक गरेका छन्। तीनकुनेमा भएको अक्षम्य अपराधको गहिरो र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन ढिला गरे सरकारप्रति थप आक्रोश बढ्ने पक्का छ।